सो मेरो फिटनेस चाहिँ स्पोर्ट्सले गर्दा अलिक राम्रै थियो होइन राम्रो चाहिँ फिटनेस एजुकेसन साइड चाहिँ मेरो सबैभन्दा विक म्याथ्समा थिएँ म चाहिँ सबैभन्दा विक एभ्री विक हाम्रो ट्रेनिङ सेन्टरमा टेस्ट हुन्थ्यो एभ्री विक मन्डे टेस्ट हुन्थ्यो मर्निङ होइन जसले इङ्ग्लिसमा म्याथ्समा 20 कि 25 हुन्थ्यो नि त्यसमा चाहिँ टप ल्याउनेले चाहिँ फ्रुटी पाउँथ्यो क्या एज अ प्राइज फ्रुटी पाउँथ्यो क्या रिवार्ड एज अ रिवार्ड फ्रुटी पाउँथ्यो म चाहिँ कहिले पनि पाइनँ क्या किनभने जहिले म चाहिँ फेल हुन्थेँ क्या म्याथ्समा जहिले फेल हुन्थेँ म कहिले पनि स्टडिजमा राम्रो थिइनँ होइन ब्राइट कहिले पनि थिइनँ जहिले फेल हुन्थेँ के भयो भने चाहिँ त्यो एउटा डर चाहिँ थियो क्या मलाई मेरो चाहिँ केही कुनै कुरामा म फेल लाइक ब्रिट साइन भएन चाहिँ यही म्याथ्सले हुन्छ एउटा रिजन भनेर मलाई अर्ली स्टेजमै थाहा भयो नि त सबैलाई थाहा हुन्छ प्रायः जस्तोलाई आफ्नो विकनेस अर्ली स्टेजमै थाहा हुन्छ नि त म चाहिँ फिटनेसमा राम्रो छु कि इन्टरभ्यूमा राम्रो छु कि अथवा सरी कुनमा कुनमा विक छु त कुन चाहिँ मेरो स्ट्रङ पोइन्ट हो कुन चाहिँ मेरो विक पोइन्ट हो भनेर सबैले थाहा हुन्छ काम नगरे भनेको आफ्नै पर्सनल चोइस हो होइन सो के गरेँ भने मैले चाहिँ अनि के एडभाइस गर्छु भने चाहिँ सो मैले चाहिँ कसरी मान्छे चुज गर्न थालेँ क्या म चाहिँ मान्छे एकदम कोसँग हिँड्छु होइन कोसँग प्रायः आफ्नो टाइम स्पेन्ड गर्छु भने चाहिँ एकदम मैले चुज गर्न थालेँ क्या फिटनेसमा राम्रो को छ पर्सन फर एक्जाम्पल लेट्स सन्देश ब्रदर चाहिँ फिटनेसमा राम्रो छ अरे होइन ओके फिटनेसको कुरामा म सन्देश ब्रदरलाई हेर्छु क्या उसले के गर्छ त उसले कुद्दाखेरि ऊ कस्तो कसरी कुद्छ त उसलाई नै पछ्याउँछु म भनेर टाइपको उसलाई चुज गरेँ स्टडिजमा को राम्रो छ अर्को ब्रदर स्टडिजमा राम्रो छ ओके फिटनेस भनेको बिहान र बेलुका हुने त्यसपछि के हुन्छ रेस्ट टाइम हाम्रो रेस्ट हुन्छ अनि स्टडिज हुन्छ फिटनेसमा सन्देश ब्रदर भयो अब अर्को स्टडिजमा अर्को ब्रदर ओके म उसलाई फोकस गर्छु स्टडिजमा होइन त्यसरी नै मैले चाहिँ डिफ्रेन्ट हुन्छ नि मान्छे को कसको स्ट्रङ पोइन्ट छ त्यस्तो स्ट्रङ पोइन्ट भएको मान्छेको चाहिँ टाइम स्पेन्ड गर्न थालेँ क्या मैले अनि म त्यही सजेस्ट गर्छु अब ट्रेनिङ सेन्टरमा आफ्नो साथी हुन्छ होइन क्लोज फ्रेन्ड हुन्छ बट द्याट डजन्ट मिन उसँगै टाइम स्पेन्ड गर्नु सक्छ होइन द्याट्स यो पर्सनल चोइस हो आफ्नो पर्सनल एचिभमेन्ट हो आफ्नो पर्सनल मोटिभेसन हुन्छ होइन सो बेस्ट थिङ इज स्पेन्डिङ टाइम विथ द राइट पिपल होइन अब किनभने अभियसली अब सन्देश ब्रो फिटनेस भन्दा सन्देश ब्रोले डाइटहरू राम्रो खान्छ होइन डाइटहरू राम्रो खान्छ उसले जुत्तामा फोकस गर्छ कुन जुत्ता लगाउँछु म रनिङ गर्दा होइन कसरी गर्छु म एक्स्ट्रा मेरो ट्रेनिङको बाहेक एक्स्ट्रा म जिम जोइन गर्छु गर्दिनँ उसले आफ्नो फोकस गरेर हुन्छ नि त फिजिकलमा एकदम धेरै अनि मैले उसलाई फलो गर्दा के भयो म उसँग टाइम स्पेन्ड गर्दा के भयो मैले उसको मेबी सिक्रेट अरू उसको कसरी उसको रेसिपी टु पर्फर्म गुड होइन फिटनेसमा भने थाहा पाएँ नि त मैले त अनि मैले गर्ने पनि के हो मैले डिफ्रेन्ट नयाँ स्ट्राटेजी गर्नुपर्ने होइन मैले एक्ज्याक्टली फलो गर्ने किनभने त्यो स्ट्राटेजी उसलाई हेल्प भइरहेछ रिजल्ट पाइरहेको छ उसले म त त्यही फलो गर्ने हो नि त त्यसरी नै मैले फलो गरेँ आफू एउटा जो चाहिँ स्टुडेन्ट जसमा ब्राइट छ उसलाई नै मैले फलो गरेँ कन्टिन्युसली फलो गरेर प्र्याक्टिस गरेँ मैले म्याथ्समा अनि रिजनलमा चाहिँ मैले के एक्सपेक्ट गरेको थिएँ नि मेबी म फेल हुन्छ होला भनेर चाहिँ मैले सोचिरहेको थिएँ किनभने सबैजना बस्नुपर्छ नि त नाम नम्बर हुन्छ नम्बर भएकोलाई एक्साइट नभएकोलाई एक्साइट हुन्छ नि त होइन हजुर सो त्यस गरेर चाहिँ एकदम डर लागेको थियो क्या ला म चाहिँ म्याचमा चाहिँ फेल भयो कि भएन भयो कि भएन भनेर किनभने कहिले पनि पास भएको छैन ट्रेनिङ सेन्टरमा होइन तर फर्चुनेटली म्याचमा चाहिँ पास भए जस्ट लुक एट यु नाउ क्या दाइ हुन्छ नि यु आर सो वीक इन म्याच देन बट नाउ नाउ यु आर डुइङ दैट नम्बरसँग खेलिरहनु भएको छ नि हैन या एक्ज्याक्टली क्या यु गुड हैन अब जस्ट अब हाम्रो व्यूअर्स पनि अब को को हेर्दै हुनुहुन्छ हैन अब द्याट कुड बी यु हैन या एक्ज्याक्टली अनि त्यो पास्टले चाहिँ इट वोन्ट डिफाइन यु के एज लङ एज के रे मेहनत गर्छ भने चाहिँ यु क्यान डु इट हैन र दाजु त्यो चाहिँ जस्ट यस्तो छ या सबैलाई थाहा छ वाट इज रङ वाट इज राइट भनेर सबैलाई थाहा छ हैन द ओन्ली डिफरेन्स इज जसले चाहिँ थाहा पाएर चाहिँ एक्सन लिन्छ होइन किनभने जसले ब्रिटिस आर्मी जोइन गर्ने ऊ सानो नानी होइन आफ्नो बारेमा सोच्नु नसक्ने मान्छे होइन ऊ सोच्नु सक्ने क्यापेबिलिटीमा हुन्छ होइन वाट इज राइट वाट इज रङ फर एक्जाम्पल रक्सी खायो भने मेरो फिटनेस विक हुन्छ मेरो हेल्थ बिग्रिन्छ थाहा छ नि त सबैलाई होइन नखानेले खाँदैन खानेले खान्छ द्याट इज पर्सनल चोइस सो त्यो छ सबैलाई आफ्नो थाहा हुन्छ राइट इज वाट इज रङ डिसिजन मात्रै लिनु सक्नुपर्छ अनि एक्सन लिनु सक्नुपर्छ